नमस्ते सबैजनाहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले लिएर आएको छु स्टिफेन्स ल, जुन हिजो मैले गरेको थिएँ कन्डक्सन पछि यो स्टिफेन्स ल फर ट्रान्समिसन अफ हिट भन्ने च्याप्टरबाट छ स्टिफेन्स ल। र यसको मेन भनेको हामीले यसमा न्युमेरिकल प्लस थ्योरीमा पनि युज गर्छौँ। यसलाई एकदम सर्टकट र एकदम इजी वेमा बुझ्नुपर्दा हेर्नुहोस् यता, इट इज सबभन्दा पहिला हेरौँ भ्यालिड ओन्ली वेन टेम्परेचर अफ बडी इज भेरी लार्ज or greater than temperature of surrounding, that is T is greater than T naught. T is greater than T naught है। यदि भ्यालिड त्यतिखेर मात्र हुन्छ जब बडीको टेम्परेचर सराउन्डिङ भन्दा एकदमै धेरै वा एकदमै लार्ज भएपछि मात्र भ्यालिड हुन्छ। यसको मेन ल प्रिन्सिपल भन्नाले यसको प्रिन्सिपलमा द टोटल इनर्जी radiated per second per unit area is directly proportional fourth power of absolute टेम्परेचर हुन्छ। जुन हाम्रो स्टिफेन्स ल के भन्दाखेरि द टोटल इनर्जी रेडिएटेड पर सेकेन्ड पर युनिट एरिया इज डिरेक्टली प्रोपोर्सनल टु द फोर्थ पावर अफ एब्सोल्युट टेम्परेचर, द्याट इज ई डिरेक्टली प्रोपोर्सनल टु टी को पावर 4 है। ई द्याट इज अनि यसमा उसमा लेख्दाखेरि ई इक्वल टु सिग्मा टी को पावर 4 हाम्रो यो इक्वेसन स्टिफेन लको लागि हो, वेयर सिग्मा इज कल्ड स्टिफेन्स कन्स्ट्यान्ट भनेर भनिन्छ। सिग्माको भ्यालु भन्ने हो भने 5.67 इन्टु 10 को पावर -8 वाट पर मिटर स्क्वायर केल्भिनको पावर 4 हुन्छ। यसको भ्यालु सिग्मा इक्वल टु 5.67 10 को पावर -8 वाट पर मिटर स्क्वायर पर केल्भिनको पावर 4। यो भनेको यसमा हेर्नु त हामीले यसको प्रिन्सिपल पर युनिट एरिया भनेको छ नि, ई इक्वल टु द इनर्जी रेडिएटेड, इनर्जी मानौँ इनर्जी इक्वल टु रेडिएटेड पर युनिट एरिया ए छ, पर युनिट टाइम एटी। यदि टाइम र युनिट वेन ए इक्वल टु 1 सेन्टिमिटर पर युनिट 1 मिटर स्क्वायर, टी इक्वल टु 1 सेकेन्ड भए ई ड्यास इक्वल टु ई हुन्छ फर्स्ट केसमा, बट ए डट नट इक्वल टु 1 टी डट नट इक्वल टु 1 भएपछि ई ड्यास इक्वल टु के हुने रहेछ, ई अपन एटी हाम्रो यो फर्मुला हुन्छ। त्यतिखेर मात्र भ्यालिड हुने रहेछ जस्तो वेन रेडिएट इनर्जी पर युनिट एरिया पर सेकेन्ड, युनिट एरिया हुनु पऱ्यो, युनिट टाइममा मेजर गरेपछि त्यो भनेको हाम्रो टी को पावर 4 टी को एब्सोल्युट टेम्परेचरको पावरमा 4 डिरेक्टली प्रोपोर्सनल टु एब्सोल्युट टेम्परेचरको पावर 4 हुने रहेछ। अब हेरौँ इनर्जी पर युनिट टाइम, इनर्जी पर युनिट टाइम भनेको हाम्रो के हुन्छ, पावर पी अपन एरिया ए। यहाँबाट हाम्रो अर्को लिसन आयो ई ड्यास इक्वल टु पावर अपन एरिया हुने रहेछ। दुईवटा पोइन्ट हाम्रो यहाँबाट आयो। र for the
E इक्वल टु सिग्मा टी को पावर 4 भ्यालिड ओन्ली फर पर्फेक्टली ब्ल्याक बडी वेयर E इक्वल टु 1 हुन्छ है। सो त्यसै कारणले गर्दा यो E इक्वल टु 1 सिग्मा E इक्वल टु सिग्मा टी को पावर 4 हुने रहेछ। अदर देन पर्फेक्टली ब्ल्याक बडी भन्दाखेरि E को भ्यालु कहाँ हुन्छ? रेन्ज E भन्नाले E को भ्यालु 0 भन्दा ठुलो र 1 भन्दा सानो हुन्छ। त्यसै कारणले गर्दा E को यसलाई राख्ने हो भने पुट भ्यालु राख्ने हो भने यसको E राख्ने हो भने यसमा सिग्मा E टी को पावर 4 हुने रहेछ। पर्फेक्ट ब्ल्याक बडी भनेपछि E को भ्यालु 1 भयो। अनि अदर देन पर्फेक्ट ब्ल्याक बडी भनेपछि E को भ्यालु 0 भन्दा ठुलो 1 भन्दा सानो हुन्छ। त्यसलाई हामीले लेख्दाखेरि E इक्वल टु सिग्मा टी को पावर सिग्मा E टी को पावर 4 E भने अघि भर्खर थाहा थियो हामीलाई E भने P अपन पावर अपन एरिया इक्वल टु सिग्मा E टी को पावर 4 अनि यहाँबाट पावर इक्वल टु पावर P इक्वल टु A सिग्मा E टी को पावर 4 हुने रहेछ। A सिग्मा E टी को पावर 4। अब यसको हामीले स्टेफेन ल हामी अप्लाइड गर्ने भनेको रेट अफ हिट ल रेट अफ कुलिङ बाई स्टेफेन्स ल। अघि हाम्रो डेरिभेसनमा के आएको थियो? पावर P इक्वल टु A सिग्मा E टी को पावर 4 आउँछ। अनि पावर भनेको के हो? हिट इनर्जी Q छ अपन टी Q और हिट इनर्जी अपन हिट अपन टाइम। हिट भन्न हाम्रो सबैलाई थाहा होला हिट इनर्जी के हुन्छ? हिट इनर्जी इक्वल टु पावर P इक्वल टु हिट इनर्जी अपन 2 यो भनेको AE सिग्मा टी को पावर 4 अलरेडी माथि छ डेरिभेसनबाट आएको। अनि हाम्रो Q हिट एब्जर्ब और हिट रिलिज भनेको Q इक्वल टु एमएस चेन्ज इन टेम्परेचर अपन डिटी इक्वल टु डिटी छ टेम्परेचर युनिट टाइम इन्स्टेन्टेनियस टाइममा कति हिट एब्जर्ब गर्यो भन्ने कुरा हिट सिग्मा AE टी को पावर 4। यहाँबाट हामी डिटी अपन डिटी रेट अफ हिट लस रेट अफ कुलिङ इक्वल टु A सिग्मा E टी को पावर 4 अपन एमएस वेयर यसमा हेर्नु पर्दा हाम्रो रेट अफ कुलिङ भनेको कुनै टेम्परेचरलाई कति टाइमसम्म राख्यो भने त्यो कुल हुने टाइम मतलब त्यसको टेम्परेचर घट्न कति टाइम लाग्छ भन्ने कुरा मेजर गर्छ। यसको भ्यालु रेट अफ कुलिङ ROC रेट अफ कुलिङ फर्स्टमा हुन्छ ROC इज directly proportional to area of the conductor ROC directly proportional to the area हुने रहेछ। अनि त्यसै गर्दा टेम्परेचरको पावर 4 इन्भर्सली प्रोपोर्सनल टु द मास अफ सब्स्टान्स अनि इन्भर्सली प्रोपोर्सनल टु द स्पेसिफिक क्यापासिटी अफ सब्स्टान्स भनेर हेर्न सकिन्छ यहाँबाट इक्वेसनबाट। द्याट इज डिटी अपन डिटी चेन्ज इन टेम्परेचर अपन चेन्ज इन टाइम इक्वल टु सिग्मा ए सिग्मा E टी को पावर 4 अपन एमएस हुन्छ। यसमा रेट अफ कुलिङ अब यसबाट क्वेसन सोध्न सक्छ रेट अफ कुलिङ इज म्याक्सिमम फोर कुन बडीको लागि हुन्छ? जस्तै पर्फेक्ट ब्ल्याक बडी, साइनिङ बडी अनि ब्ल्याक बडी कुनका लागि हुन्छ भन्दाखेरि हामीलाई थाहा छ यी रेट अफ कुलिङ
अब यसबाट हेरौँ इक्वेसनहरू जस्तै अब हेरौँ अरू इक्वेसन। सबभन्दा पहिला रेट अफ कुलिङ डिटी अपन डिटी डिरेक्टली प्रोपोर्सनल टु एरिया भयो। सेकेन्डमा हेरौँ यसमै डिटी अपन रेट अफ कुलिङ डिरेक्टली प्रोपोर्सनल टु इमिसिभिटी पावर इमिसिभिटी यो भने इमिसिभिटी रेट अफ कुलिङ सो रेट अफ कुलिङ कसको लागि रेट अफ कुलिङ इज म्याक्सिमम फर पर्फेक्टली ब्ल्याक बडी। कुनै निश्चित कुनै फाइनल टेम्परेचरसम्म हामीलाई कुनै बडी 3वटा बडी जस्तै ब्ल्याक बडी ब्ल्याक साइनिस बडी पर्फेक्टली ब्ल्याक बडीलाई ततायौँ भने सबैभन्दा रेट अफ हिट लस रेट अफ कुलिङ भन्नुको अर्थ नै रेट अफ हिट लस हो कि हिट लस एक सेकेन्डमा कति हिट लस गर्छ भन्दाखेरि सबभन्दा म्याक्सिमम कोमा हुने रहेछ पर्फेक्ट ब्ल्याक बडीमा हुन्छ। अनि अर्को हेऱ्यो यसमा थर्ड प्रिन्सिपलमा हेऱ्यो रेट अफ कुलिङ इज डिरेक्टली इन्भर्सली प्रोपोर्सनल टु द मास बढी भएपछि कुलिङ हुन कम टाइम मास कम भएपछि कुलिङ हुन बढी टाइम लाग्ने रहेछ। सो रेट अफ आर भने रेट अफ कुलिङ इज सोलिड स्फियर रेट अफ कुलिङ अफ सोलिड स्फियर लेस देन रेट अफ कुलिङ अफ सोलिड स्फियरमा सोलिड स्फियर के हुन्छ मास बढी हुन्छ रेट अफ कुलिङ के हुन्छ कम हुन्छ रेट अफ कुलिङ अफ हालो स्फियर। अब रेट अफ कुलिङ अफ सोलिड स्फियर एन्ड रेट अफ कुलिङ अफ हालो स्फियर। अर्को छ यसमा स्पेसिफिक क्यापासिटी रेट अफ कुलिङ इन्भर्सली प्रोपोर्सनल टु द द्याट इज स्पेसिफिक क्यापासिटी यसले डिनोट गरिन्छ। जस्तै वाटरको स्पेसिफिक क्यापासिटी म्याक्सिमम हुन्छ त्यही कारणले गर्दा यो रेट अफ कुलिङ मतलब पानी 100 डिग्री सेन्टिग्रेडसम्म तताएपछि एकदम ढिलो सेलाउनुको कारण भनेको रेट अफ स्पेसिफिक क्यापासिटी इज इन्भर्सली प्रोपोर्सनल टु द रेट अफ कुलिङ हुन्छ के जति स्पेसिफिक क्यापासिटी बढी हुन्छ त्यति हिट लस मतलब चिसो हुने टाइम बढी लाग्छ कि त्यसको कारणले गर्दा वाटर हेज अ म्याक्सिमम स्पेसिफिक क्यापासिटी सो द रेट अफ कुलिङ इज अ लो। यसमै अरू 4वटा प्रिन्सिपल हो हामीहरूले यो 4वटा थाहा हुनुपर्छ। अर्को रेट अफ कुलिङ इज 5औँमा हेरौँ रेट अफ कुलिङ टिटी अपन डिटी डिरेक्टली प्रोपोर्सनल टु टी को पावर 4 माइनस टी नट को पावर 4 यो भनेको टी भनेको टेम्परेचर अफ सराउन्डिङ अपन टी भनेको टेम्परेचर अफ बडी अनि टी नट भनेको टेम्परेचर अफ सराउन्डिङ हुन्छ। अब यसमा हामी टेम्परेचर अफ बडी इन्क्रिज गऱ्यो भने चाहिँ रेट अफ कुलिङ इन्क्रिज हुन्छ। इफ टी इज इन्क्रिजेस रेट अफ कुलिङ अल्सो इन्क्रिजेस एमा छ अनि बीमा छ टी नट इज इन्क्रिजेस रेट अफ कुलिङ डिक्रिजेस हुन्छ। यहाँ इन्भर्स रिलेसन हुन्छ बडीको टेम्परेचरसँग डिरेक्टली हुन्छ अनि सराउन्डिङको टेम्परेचरसँग इन्भर्सली हुन्छ। हामी यसलाई अर्को फर्मुला पनि लेख्न सक्छौँ यसको डिटी अपन चेन्ज इन टेम्परेचर इक्वल टु सिग्मा एई टी को पावर 4 माइनस टी नट को पावर 4 अपन एमएस हुन्छ। यो भनेको टेम्परेचर अफ टी भने टेम्परेचर अफ बडी अनि टी नट भने टेम्परेचर अफ सराउन्डिङ। यहाँबाट हामी स्टेफेन ल मतलब ट्रान्समिसन अफ हिट थ्रु स्टेफेन लबाट हामीहरू धेरै जसो थ्योरी क्वेसन आउँछ। यसबाट थ्योरी क्वेसन भन्नाले जस्तै डिरेक्ट एरिया दिएमा रेट अफ कुलिङ के हुन्छ मास दिएमा एरिया रेट अफ कुलिङ के हुन्छ अनि त्यो स्पेसिफिक क्यापासिटीमा कम्पेयर गर्ने कुरा आउँछ यसमा। अनि लास्ट फाइनल 2टा रिजल्टहरू बाँकी छ जस्तै हामीहरूले हेरेको थियौँ रेट अफ कुलिङ इज डिरेक्टली प्रोपोर्सनल टु एरिया इन्भर्सली प्रोपोर्सनल टु द मास हुन्छ। मास भनेको सबैलाई थाहा होला डिरेक्टली एरिया मास भनेको के हुन्छ डेन्सिटी इन्टु भोल्युम हुन्छ नि डेन्सिटी इन्टु भोल्युम द्याट इज डेन्सिटी अलवेज कन्स्ट्यान्ट हुन्छ क्या कुनै पनि सब्स्टान्सको डेन्सिटी अलवेज रिमेन कन्स्ट्यान्ट हुन्छ। त्यसै कारणले गर्दा डेन्सिटी कन्स्ट्यान्ट भएको कारणले गर्दा डिरेक्टली प्रोपोर्सनल टु द एरिया इन्भर्सली प्रोपोर्सनल टु द भोल्युम भयो। अब यहाँबाट अब हामीलाई सबैलाई थाहा होला एरिया भोल्युम भनेको के हो एरिया इन्टु लेन्थ। अब एरिया इन्टु लेन्थ कसरी आउँछ भन्दाखेरि भोल्युम इक्वल टु एल इन्टु बी इन्टु एच हुन्छ। स्फियरको केसमा हेर्ने हो भने एच हुन्छ।
अब यल इन्टु बी इन्टु एच भयो, बी इन्टु एच भने के हो एरिया, यल इन्टु बी भयो यसमा, सरी यल इन्टु एरिया आएको यहाँबाट है, यहाँबाट बुझ्नु होला। सो त्यस कारणले गर्दा डिटी अपन चेन्ज इन टेम्परेचर इज एरिया एयर क्यान्सल भयो। इन्भर्सली प्रोपोर्सनल त लेन्थ अफ रड, यो कसको केसमा अप्लाइड हुन्छ, ओन्ली अप्लाई फर रड, रडको मास रडको लेन्थ दिएमा होइन, रड लामो लेन्थ भएपछि रेट अफ कुलिङ कम हुन्छ, छोटो लेन्थ भएपछि रेट अफ कुलिङ म्याक्सिमम हुन्छ। त्यसै कारणले गर्दा अर्को हेरौँ स्पेयर, यसमै यसलाई मोडिफाई गरेर यसै फर्मुला मोडिफाई गरौँ। रेट अफ कुलिङ इज डिरेक्टली प्रोपोर्सनल एरिया इन्भर्सली टु मास, अरू सबै सेम छ, एरिया रो इन्टु डेन्सिटी इन्टु भोल्युम हुन्छ। अनि यसलाई हेरौँ यहाँबाट, अनि एरिया अपन भोल्युम, अनि स्पेयरको एरिया के हुन्छ, स्पेयरको एरिया निकाल्ने फर्मुला 4π² हुन्छ, 4πr², अनि त्यसको भोल्युम भनेको 4/3πr क्युब हुन्छ। यहाँबाट सबै क्यान्सल हुन्छ, अरू पाई क्यान्सल भयो, पाई क्यान्सल भयो, यसमा भनेको डिरेक्टली 3/r हुन्छ। द्याट इज डिटी रेट अफ कुलिङ इज इन्भर्सली प्रोपोर्सनल टु रेडियस, एप्लिकल ओन्ली एप्लाई फर स्पेयर। यसमा आयो 7वटा एप्लिकेसन आयो हामीले स्टिफेन लको, यो सबै कुराहरू यता थोरै मिस्टेक भएको थियो, यो भन्दाखेरि त्यो मिस्टेक रेट अफ कुलिङ इज इक्वल टु सिग्मा ए इन्टु एरिया इन्टु इमिसिभिटी, अनि टीको पावर 4 माइनस, यहाँ मैले सराउन्डिङको टेम्परेचर लेख्न बिर्सेको थिएँ, T0 को पावर 4 अपन मास इन्टु स्पेसिफिक क्यापासिटी हुन्छ, अरू सबै ठिक छ। अनि यो रेट अफ कुलिङ यसबाट हामीले न्युमेरिकल प्लस थ्योरी, म्याक्सिमम थ्योरी आउँछ यो स्टिफेन्स लबाट, यो स्टिफेन्स लको पुरै डिटेल हो। हस्, धन्यवाद। भोलि अर्को न्युटन्स ल अफ कुलिङ भनेर यसको बारेमा भिडियो हुन्छ, न्युटन्स ल अफ कुलिङ। यसमा हामीले याद गर्नुपर्ने एप्लिकेसन मात्र पर्छ, अरू केही त्यति साह्रो पर्दैन। न्युमेरिकको लागि एप्लिकेसनबाट पनि त्यसको फर्मुला बेसिस हुन्छ। जस्तै टेम्परेचर अफ होइन, कुनै बडीको टेम्परेचर हामीले अहिले इनिसियल जस्तै एनटिपी भन्दा एसटिपी जस्तै 23 डिग्री सेन्टिग्रेडमा, मतलब कुनै टेम्परेचरमा टी टेम्परेचरमा इनर्जी ई छ भने चाहिँ यदि टेम्परेचरलाई हामीले 2T बनायो भने त्यसको इनर्जी कति हुन्छ भनेर मात्र म्याक्सिमम क्वेसन ए हुन्छ यसबाट, त्यो टेम्परेचर कति हुन्छ भन्ने हुन्छ कि। जस्तै 2T भन्नाले टेम्परेचर डबल गरियो, टेम्परेचर डबल गरेपछि इनर्जी कस्तो हुन्छ, टेम्परेचरको 4 पावरले बढ्छ क्या। जस्तै टेम्परेचर इनर्जी ई एट टेम्परेचर टीमा छ भने चाहिँ इनर्जी वाट वेन टेम्परेचर 2T, यदि टेम्परेचर 2T गऱ्यो भने टेम्परेचर डबल गऱ्यो भने ई कतिको रेसले बढ्छ, द्याट इज 2T को पावर 4 ले बढ्छ क्या। त्यो भनेको 2 को पावर 4 भने 16 T को पावर 4, यो भनेको 16E ले बढ्छ। धेरै जस्तो सजिलो क्वेसन आउँछ योबाट, यस्तै क्वेसन हो, सजिलो आउँछ र यसको मेन भनेको एप्लिकेसन याद गर्नु होला। हस्, धन्यवाद।